क्रिपी टेल्समा स्वागत छ तपाईहरुलाई। यदि तपाईहरुसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जीमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते सबैजनालाई। क्रिपी टेल्समा अहिलेसम्म यत्तिका धेरै घटनाहरू पठाइदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आज म आफै पनि एउटा घटना भन्न जाँदैछु। यो घटना मलाई आफ्नै सानीआमाले भन्नुभएको थियो। यो डरलाग्दो सत्य घटना भन्दै गर्दा त्यहाँ मेरो बाबा पनि हुनुहुन्थ्यो, जो चाहिँ एक शक्तिशाली झाँक्री हुनुहुन्छ। ल सुनौँ अब यो सत्य घटना। मेरो सानीआमा मतलब आमाको बहिनी, उहाँको बिहे धेरै वर्ष अगाडि चौमतीमा भएको थियो। चौमती भन्ने ठाउँ स्वयम्भूको आसपासको एक बस्ती हो, जहाँ म पहिला सानो छँदा म जाने गर्थेँ। त्यो ठाउँ पुग्दा चाहिँ गाउँ पुगेकै जस्तो लाग्थ्यो, किन भन्दा त्यहाँ एकदमै खेतै खेत हुन्थ्यो अनि घर पनि एकदमै कम, अनि एकदमै ओह्रालोको बाटो लागिसकेपछि त्यो ठाउँ पुगिन्थ्यो। अहिले त त्यहाँ नगएको पनि धेरै भइसक्यो। ठुलो हुँदै गएपछि होला म त्यहाँ जाने छोडिदिएँ। सानीआमाको घर नजिकै सानो बुवाको दाइको घर थियो। उहाँहरूको चाहिँ खासै सम्बन्ध राम्रो थिएन। एक दिन सानो बुवाको दाइको छोराको व्रत बन्द भएको हुनाले सबैलाई बोलाइयो। सबैजना त्यहाँ गइसकेपछि सानो बुवाको दाइको छोराको व्रत बन्द सम्पन्न भयो। त्यो सम्पन्न हुँदै गर्दा खोइ अचानक के कुरा नमिली त्यहाँ झगडा हुन थालेछ। त्यहाँ भनाभन हुँदै गर्दा अचानक सानो बुवाको दाइको बुढी त एकाएक काम्न थाल्नुभएछ। उहाँ बेसरी कामेको देखि सबैजना उहाँलाई हेर्दै अचम्म मान्दै हेर्न थालेछ। अनि सानो बुवाको दाइले के भयो भनी सोद्धा पनि उहाँको बुढीले केही पनि नबोली कामदै बसेको देखेर अब सबैजनालाई डर लागेछ। केही त भएको होइन भन्दै सबैजना चिन्तामा पर्न थालेछ। एकछिनपछि उहाँ सामान्य भयो। सामान्य भइसकेपछि उहाँलाई के भएको हो भनी सोद्धा उहाँलाई केही पनि थाहा नभएको भनिसकेपछि सबैलाई अचम्म लागेछ। त्यसपछि जब राति भयो सबैजना आफ्नो घर गए। राति सुतिरहेको बेला अचानक सानो बुवाको दाइको बुढी त बेसरी फेरि काम्न थाल्नुभएछ। अचानक उहाँले आवाज निकाल्दै कामेको देखि सानो बुवाको ठुलो दाइ पनि उठ्नुभएछ। अनि उहाँले हेर्दा त उहाँ त फेरि पहिला जस्तो आवाज निकाल्दै कामेको देख्नुभएछ। उहाँले च्याप्प समाती के भयो भनी सोद्धा पनि उहाँले केही पनि बोल्न सक्नु भएन। सानो बुवाको दाइले आफ्नो बुढीलाई पहिलाकै अवस्थामा देखेपछि उहाँलाई निकै डर लागेछ। उहाँले सबैलाई उठाउन थाल्नुभएछ अनि सानीआमाहरूलाई पनि बोलाउनु भयो। जब सबैजना त्यो कोठामा आइसकेपछि उहाँको बुढीलाई पहिलाकै अवस्थामा देखिसकेपछि सबैजना अब चिन्तित भए। अब त्यहाँ भएको सबैजनाले आआफ्नै विचार राख्न थाले। कसैले भन्न थाले कि भूत जिउमा आएको हुनसक्छ, कसैले भन्न थाल्यो कि भगवान् जिउमा आएको हुनसक्छ, वा हस्पिटल लानुपर्ने हुन्छ, केही मानसिक समस्या भएको हुनसक्छ। यस्तो गनगन सुनिसकेपछि सानीआमाले भन्नुभयो कि पक्कै पनि कसैले बिगार गरेको हुनसक्छ। यो सुनिसकेपछि सानो बुवाको दाइले भन्नुभयो भूतसुत भन्ने केही पनि हुँदैन, उहाँलाई केही पनि त्यस्तो भएको छैन। सानो बुवाको दाइ चाहिँ अलि भूतमा चाहिँ विश्वास नगर्ने मान्छे हुनुहुन्थ्यो। घडी हेर्दा त 12 बजिसकेको थियो। सानीआमाको सासूआमाले भन्नुभयो कि पक्कै पनि भूतले छोएको हुनसक्छ भन्दै उहाँले अब चामल निकाली केही पूजा गरी उहाँले त्यो चामल बाहिर फ्याँकिदिनुभयो। त्यसपछि एकछिनपछि उहाँ फेरि सामान्य हुनुभयो। जब उहाँलाई सोध्नुभयो के भयो भनी, उहाँलाई केही पनि होस नभएको भन्दा सबैलाई अचम्म फेरि लागेछ। जब सानो बुवाको दाइको बुढी सामान्य हुनुभयो सबैजना आफ्नो घर गए। त्यसपछि सानो बुवाको ठुलो दाइ अनि उहाँको बुढी अनि सासू आमा सबैजना एउटै कोठामा तल सुत्न थाल्नुभएछ।
अनि माथिको कोठा चाहिँ एकदमै खाली थियो। सबैजना सुतिरहेको बेला अचानक माथि कोठाबाट एकदमै अनौठो आवाज आउन थालेछ। त्यो आवाज आउने बित्तिकै सबैजना उठे। त्यो आवाज सुन्दा यस्तो डरलाग्दो थियो कि माथि कोठाबाट कोही कसैले सिलौटामा केही हाली बेसरी चलाएको जस्तो आवाज आउन थालेछ। माथि कोठाबाट कोही कसैले सिलौटा बेसरी घिस्रेको आवाज आएपछि सबैजनालाई डर लागेछ। त्यो ढुङ्गा अनि ढुङ्गा घिस्रेको घिरिक घिरिक आवाज यस्तो बेसरी आउँदै थियो कि मानौ न कानैमा आई त्यो घिसारेको जस्तो आवाज आउँदै थियो। अचानक त्यस्तो डरलाग्दो आवाज आइसकेपछि कोही कसैले बोल्नै सकेन। त्यसपछि सानो बुवाको दाइ चाहिँ माथि कोठामा बिस्तारै को हुनसक्छ भन्दै हेर्न जाँदा त त्यहाँ कोही पनि थिएन। कोठाको कुन्ना काप्चा अनि भान्सामा सबैतिर हेरिसकेपछि कोही नभेटेपछि उहाँ पनि जिल्लो हुँदै तल झर्नु भएछ। उहाँ तल आउँदा सबैले को छ माथि भनेर सोद्धा उहाँले भन्नुभएछ कि माथि त कोही पनि छैन। यो सुनिसकेपछि सबैजनालाई अचम्म अनि डर लागेछ। किन भन्दा सबैले आफ्नो कानले एकैचोटि त्यो सिलौटा बेसरी घिसारेको आवाज सुनेकै थियो। त्यसपछि त कोही पनि सुत्नै सकेन। सबैलाई डर लागिरहेको थियो। सबैजना जाग्दै बसिरहेको बेला अचानक माथि कोठाबाट फेरि आवाज आउन थालेछ। त्यो आवाज कोही मान्छेले एकदमै रिसाउँदै सामान यताउति फालेको आवाज आएछ। अचानक त्यस्तो आवाज आइसकेपछि सबैजनाको मुटु नै ढुकढुक भएछ। अनि सानो बुवाको दाइ चाहिँ को हुनसक्छ भन्दै अब लट्ठी लिँदै माथितिर लाग्नुभयो। जब सानो बुवाको दाइ माथि कोठामा जानुभयो उहाँले जे देख्नुभयो त्योदेखि त उहाँलाई एकदमै अचम्म लागेछ। त्यहाँ त कोही पनि थिएन, न त कुनै सामान तल झरेको थियो। उहाँ फेरि त्यो कोठाबाट तल झर्दै अचम्म मान्दै भन्नुभएछ कि माथि त कोही पनि छैन। यो सुन्ने बित्तिकै अब चाहिँ सबैलाई निकै डर लागेछ। अब सबैले सोच्न थालेछ कि हामीलाई पक्कै पनि तर्साएको हुनसक्छ, यो कोठामा पक्कै पनि भूत हुनसक्छ भन्दै सबैले सोच्न थाले। एकछिनपछि उहाँको बुढी त फेरि काम्न थाल्नुभएछ। अनि योदेखि सबैलाई डर लाग्यो। अनि सानीआमाको सासु आमाले फेरि चामल निकाली पूजा गर्दै त्यो चामल बाहिर फ्याँकिसकेपछि एकछिनपछि फेरि ठिक भयो। त्यसपछि त झनै कोही पनि सुत्नै सकेन। यस्तै जाग्दा जाग्दै कुन बेला सबैजना सुतेछन् थाहा नै भएन। त्यसपछि भोलिपल्ट बिहान भयो। बिहान हुने बित्तिकै सबैजना त्यो कोठामा गई हेर्दा त्यहाँ कोही पनि नदेखेपछि सबैजनालाई डर लागेछ। त्यसपछि यो घटना सानीआमाको घरमा पनि पुगेछ। त्यो घटना भएको समयदेखि त्यो घरमा कोही पनि एक्लै बस्ने आँटै नगर्ने। भोलिपल्ट राति डर लागेको हुँदा सानीआमा पनि त्यो घरमा सुत्न जानुभएछ। अनि सबैजना एउटै कोठामा तल कोठामा सुतिरहेको बेला अचानक माथि कोठाबाट सिलौटा चलाएको आवाज आउन थालेछ। ढुङ्गा अनि ढुङ्गा घिस्रेको घिरिक घिरिक आवाज आएपछि सबैजना उठे। सबैलाई एकदमै डर लागिरहेको थियो। सानीआमालाई पनि विश्वास लागेछ कि त्यो घरमा साँच्चैकै तर्साउने रहेछ। अब सानीआमाले नडराइकन माथि बिस्तारै हेर्न जानुभएछ। माथि हेर्दा त कोही पनि थिएन, न त सिलौटा चलाएको छ, न त त्यहाँ कोही छ। उहाँ पनि तल झर्दै अचम्म मान्दै त्यहाँ त कोही पनि छैन, होइन यो कसरी हुनसक्छ भन्दै उहाँले सबैलाई भन्नुभयो। यस्तो भन्दै गर्दा अचानक सानो बुवाको दाइको बुढी त काम्न पो थाल्नुभयो। यो देखिसकेपछि सानीआमाले भन्नुभयो कि यो घरमा पक्कै पनि केही छ, यहाँ बस्नु ठिक छैन जस्तो छ। अब उहाँलाई यहाँबाट ढल्कोको घरमा लानुपर्ने हुन्छ, ढल्कोमा केही दिन राख्नु पर्ला भनिसकेपछि सबैजना त्यही सोचे। त्यसपछि सबैजना त्यो चौमतीबाट ढल्कोको घरमा सिफ्ट भए। ढल्कोमा बसेको त केही दिनसम्म केही पनि भएन। सबैले सोच्न थाले कि त्यो घरमै त्यस्तै छ होला, यहाँ त केही भएन भन्दै सोच्दै गर्दा एक रात फेरि त्यस्तै भएछ। अचानक राति आवाज आएछ, भान्साबाट त्यही सिलौटा बेसरी चलाएको आवाज, ढुङ्गा अनि ढुङ्गा बेसरी घिस्रेको घिरिक घिरिक आवाज आएपछि अब सबैजना उठे। सबैजना चनाखो हुँदै त्यो आवाजलाई सुन्दै गर्दा अब भाँडा यताउति फालेको आवाज आउन थालेछ। त्यसपछि सबैजना एकैचोटि माथि हेर्न जाँदा माथि त कोही पनि थिएन, न त कुनै भाँडा त्यहाँ खसेको छ, न त सिलौटा नै केही चलाएको छ।
त्यसपछि सबैजना फर्किए। अचानक त्यो सानो बुवाको दाइको बुढी त बेसरी कामदै जोड जोडले हाँस्न पो थालेछ। यो देखि सबैलाई डर लाग्यो। रातभरि कामदा कामदै कतिखेर सुत्नु भएछ थाहा नै भएन। भोलिपल्ट बिहान भयो, सबै सामान्य भयो। भोलिपल्ट राति झनै एकदमै डरलाग्दो घटना घटेछ। खासमा के भयो भन्दा, सानो बुवा चौमतीमा आफ्नो आमालाई भेट्न जानुभएछ अनि रात परिसकेपछि चौमतीको घरको बाटोबाट उहाँ जाँदै हुनुहुन्थ्यो। त्यो बाटो चाहिँ उकालोको बाटो थियो। जब उहाँ बाइक चढ्दै त्यो बाटो जाँदै गर्दा उहाँको अगाडिबाट दायाँ अनि बायाँबाट आगोको गोला एक्कासी उड्दै आएछ। अचानक आफूतिर त्यस्तो आगोको गोला दायाँ अनि बायाँ तर्फबाट सुई सुई गरी आएको देख्दा उहाँले पनि छल्दै छल्दै जानुभएछ। एकछिनसम्म केही सोच्नै सक्नु भएन अनि यसो पछाडि दायाँ बायाँतिर हेर्दा उहाँले कोही पनि देख्नु भएन, न त कुनै त्यहाँ आगोको गोला थियो। अनि उहाँले सोच्नुभयो कि पक्कै पनि मलाई यो तर्साएको हुनसक्छ, यहाँबाट छिट्टो गइहाल्नुपर्छ भन्दै उहाँ बाइक स्टार्ट गर्दै त्यहाँबाट जानुभयो। समय हेर्दा यस्तै 12 नागिसकेको थियो। सानो बुवा छिटो छिटो बाइक चलाउँदै जाँदै हुनुहुन्थ्यो। अचानक बाटोमा उहाँले एकजना केटीलाई देख्नुभएछ। त्यो केटीलाई उहाँले स्वयम्भूको बाटोमा देख्नुभएको थियो। त्यो केटी माथिदेखि तलसम्म सेतो लुगामा थिइन्। अचानक त्यस्तो सेतो लुगा लगाएको केटी बाटोमा देख्दा उहाँलाई सोच आएछ कि यो पक्कै पनि बुढा मरेको केटी हुन सक्दैन, किन भन्दा यस्तो राति एक्लै कोही केटी पनि यसरी उभिएर बस्दैन। अनि सानो बुवालाई चाहिँ भूत प्रेतमा अनि किचकण्डीमा एकदमै विश्वास लाग्थ्यो, उहाँको दाइलाई चाहिँ विश्वासै नलाग्ने। अनि उहाँले त्यस्तो सोचिसकेपछि यहाँ बाइक रोक्नु ठिक छैन, यो केटीलाई लिफ्ट दिनु पनि हुँदैन भनेर उहाँ स्पिडमा त्यहाँबाट भाग्नुभएछ। त्यसपछि जब उहाँले आफ्नो लुकिङ ग्लासबाट पछाडि हेर्नुभयो, उहाँले त त्यहाँ कोही पनि देख्नु भएनछ। त्यहाँबाट थाहा भयो कि त्यो किचकण्डी नै थियो। त्यसपछि जब उहाँ घर पुग्नुभयो, उहाँ पसिनै पसिना भएछ। उहाँलाई निकै डर लागिरहेको थियो। घर पुगिसकेपछि उहाँले सबैजनालाई के भएको थियो सबै घटना सुनाउनु भएछ। यो सबै घटना सुनिसकेपछि सानेमाले भन्नुभएछ कि अब त अति नै भयो, अब त हामीले केही गर्नै पर्छ, नभए त जे पनि हुनसक्छ। त्यसपछि साने आमाले भन्नुभयो कि अब त भेनाजुलाई सम्पर्क गर्नै पर्ने हुन्छ, नभए त जे पनि हुनसक्छ। भेनाजु अर्थात् मेरो बाबा, जो एकदमै शक्तिशाली चाकरी हुनुहुन्छ। भोलिपल्ट बिहान साने आमा अनि उहाँको नन्द हाम्रो घरतिर आउनुभयो अनि सबै घटना सुनाइसकेपछि बाबाले भन्नुभयो कि भोलिपल्ट राति त्यो नानीलाई चामल छुवाए, त्यो चामल यहाँ ल्याउनु पर्ने हुन्छ अनि म त्यो चामललाई जगाइदिन्छु। त्यो चामल जगाइसकेपछि तिमीहरूले त्यो चामल त्यहाँ लगी भित्तामा अनि कोठामा सबैमा हान्नुपर्ने हुन्छ भन्नुभयो। त्यसपछि साने आमा अनि उहाँको नन्द हस भन्दै त्यहाँबाट फर्किनुभयो। भोलिपल्ट बाबाले राति जस्तो भन्नुभएको थियो त्यस्तै गर्नुभएछ। उहाँलाई चामल छुवाए, कसैलाई पनि त्यो चामल छुन नदिई हाम्रो घरमा ल्याउनु भयो। राति त्यसपछि बाबाले काम सुरु गर्नुभयो। त्यसपछि बाबाले त्यो चामललाई जगाउन थाल्नुभयो के मन्त्र बोल्दै। जगाइसकेपछि बाबाले भन्नुभयो कि ल अब यो चामल लग अनि सालदुप बाल्दै यो चामल भित्तातिर कोठामा सबैतिर हान्नु अनि के हुन्छ मलाई खबर गर्नु भनिसकेपछि हस भन्दै दुवैजना अब घरतिर लागे। रातिको 12 बजेको बेला सबैजना मिली त्यो चौमतीको घरमा सालदुप बाल्दै त्यो भित्तामा चामलले हान्दा झ्याप झ्याप आगो बल्न थाल्यो। यो देखि सबैजना छक्क परे। एउटा कुरा चाहिँ के अनौठो भएछ भन्दा, जुन बेला साने आमा अनि उहाँको नन्द हाम्रो घर आउनु भएको थियो, त्यो बेला साने आमाको सासु आमा भाँडा माझ्दै हुनुहुन्थ्यो मैनबत्ती बाली। त्यो बेला लोड सेडिङको समस्या थियो। जब उहाँ मैनबत्ती बाली भाँडा माझ्दै हुनुहुन्थ्यो, अचानक कोही कसैले त्यो मैनबत्ती समाति फुत्त फ्यालिदिएछ। त्यहाँ कोही पनि थिएन। साने आमाको सासुलाई निकै डर लागेर साने आमाको सासुले साने आमालाई फोन गर्दै यहाँ यस्तो यस्तो भयो, छिट्टो घर आउनु भन्नुभएछ। अनि जब त्यहाँ सबै काम भयो, त्यहाँ त्यस्तो आवाज आउनै छोडेछ। अनि सानो बुवाको दाइको बुढीलाई पनि हाम्रो घरमा ल्याउनु भयो अनि बाबाले फुकिसकेपछि उहाँलाई पनि ठिक भएछ। त्यो दिनदेखि अहिलेसम्म त्यस्तो तर्साउने अनि आवाज आउनै छोडेछ। साने आमाले भन्नुभएको अनुसार त्यो घटना एकदमै डरलाग्दो थियो, मानौ न कुनै फिल्म नै हेरेको जस्तो एकदमै डरलाग्दो थियो।
अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम लक्ष्मीराम जोशी। मेरो घर कैलाली जिल्लाको मोहनयाल गाउँपालिका वार्ड नम्बर 7 ओखडे कोटमा पर्छ। हाल कामको सिलसिलामा इन्डियामा बस्छु। मैले भूतको कथा धेरै सुनेको छु। आज मैले सुनेको एउटा सत्य घटना लेख्न जाँदैछु। आशा छ यो घटना सबैलाई सुनाइदिनुहुन्छ होला। यो घटना 30 वर्ष अगाडिको हो। अब सुनौँ यो घटना उहाँकै शब्द अनुसार। त्यतिखेर म खेतमा काम गर्दै थिएँ। मसँग 3 गाउँका बहिनीहरू पनि थिए। हामी गफ गर्दै खाना खाए। सुत्न लाग्दा रातिको 11 बजिसकेको थियो। अचानक उता जङ्गलदेखि कोही रुँदै गरेको आवाज आयो। त्यो आवाज बिस्तारै हाम्रो नजिक आउँदै थियो। अचानक त्यो आवाज हाम्रो गोठ बाहिर पुगेको जस्तो लाग्यो। हामीहरूलाई एकदमै डर लाग्यो। हुँदा हामी एक अर्कासँग टाँसेर बसिरहेका थियौँ। त्यहाँ ढोका पनि थिएन। त्यति बेला माथि हाम्रो अगाडि एकदमै डरलाग्दो अनुहार हामीले देख्यौँ। बहिनीहरूलाई डर लागेको हुँदा मेरो पछाडि लुक्न थाले। मलाई पनि त्यत्तिकै डर लागिरहेको थियो। म सबैभन्दा ठुलो भएको हुनाले मैले केही गर्नुपर्छ भन्दै मैले आँट गरेँ। हामीसँग भएको ठुलो हँसिया बोक्दै अब म पनि लागेँ। त्यो छाया खेतको आलीमा उभिएको देखेँ। अनि मैले सोचेँ कि यो भागिहाल्छ कि क्या हो भन्दै मैले कुल देवतालाई याद गर्दै बाहिर राखेको आगोले हान्न थालेपछि त्यो छाया रुँदै आफ्नो बाटो लाग्यो। पछि थाहा भयो कि त्यो त त्यही भिरबाट खसेर मरेकी एउटा महिलाको आत्मा रहेछ। त्यही बाटो हुँदै त्यो महिलालाई जलाउन लगेको थियो। अब म आफैसँग घटेको एउटा डरलाग्दो घटना सुनाउन जाँदैछु। यो घटना 2080 भदौ महिनातिर घटेको घटना हो। म भारतको सिमलामा बस्थेँ। त्यति बेला अलिकति बिरामी भएको थिएँ। रातिको 2 बजेतिर मलाई वासरुम लाग्यो। म टोयलेट गएको थिएँ। त्यहाँ अलि टाढाबाट कुनै जनावरको भाग्दै गरेको आवाज आयो। त्यो आवाज बङ्गुरको जस्तो थियो। त्यहाँ कुकुरको पनि आवाज सुने। जब म बाहिर आएँ हेर्दा त म हेरेको हेरै भएछु। त्यहाँ कोही घाँस हलाउँदै भाग्दै थियो। घाँस हलाउँदै भागेको अनि कुकुरको आवाज त आउँदै थियो। त्यहाँ यसो हेर्दा भने कोही पनि थिएन। त्यसपछि मलाई एकदमै डर लाग्यो। म त्यसपछि आफ्नो कोठामा गएँ। त्यही समयदेखि नै म बिरामी हुँदै गएँ। अनि त्यही बेला म नेपाल आएको थिएँ। नेपाल आउँदा पनि रातमा मलाई कोही कसैले घाँटी थिचेको जस्तो हुने। एउटा जान्नेकोमा गइसकेपछि उहाँकोमा देखाउँदा बल्ल मलाई ठिक भयो। मैले उहाँको भनाइअनुसार मसानको भाग छुट्टै खोलामा लगेर फाले। त्यसपछि मलाई ठिक भयो। अब अर्को कथा। नमस्ते क्रिपिटेल्स, अनि नमस्ते सबैजनालाई। म शिवानी थापा, काठमाडौँबाट। म काठमाडौँको कालोपुलमा बस्छु। यो घटना आजभन्दा यस्तै 10 वर्ष अगाडिको घटना हो। त्यो बेला म कलेज पढ्दै थिएँ। अनि साँझतिर यसै काम सकाइ म कौसीमा बस्दै मोबाइलमा गीत सुन्दै थिएँ। अचानक मलाई कोही कसैले बोलाएको आवाज आयो। त्यो आवाज आमाको थियो। आमाले बोलाउनु भयो, शिवानी तल आऊ त। आमाको आवाज सुनिसकेपछि म हजुर भन्दै म तल गएँ। तल गइसकेपछि आमा भान्सामा खाना पकाउँदै हुनुहुन्थ्यो। मैले आमालाई आमा किन बोलाउनु भएको भन्दा आमा अचम्म मान्दै मलाई ट्वाल्ल पर्दै हेर्दै भन्नुभयो, मैले कहिले बोलाएँ? पागल भयो कि क्या हो? बर आइज, यो साग काट। जहिले मोबाइल चलाएर बसेको छ, केही कामसाम गर्नु छैन भन्दै रिसाउँदै मलाई साग दिनुभयो। म अचम्म मान्दै साग काट्दै बसेँ। मैले आफ्नै कानले आमाको आवाज त सुनेकै थिएँ। साग काटिसकेपछि म फेरि छतमा गएँ। अनि कानमा इयरफोन लगाउँदै म फेरि गीत सुन्न थालेँ। मैले मनमनै सोचेँ कि पक्कै पनि भ्रम भएको हुनसक्छ। मैले कानमा इयरफोन लगाएको हुँदा आमाले बोलाएको जस्तो लागेको हुनसक्छ भन्दै अब गीत सुन्न थालेँ। म छतमा बसी गीत सुन्दै थिएँ कि अचानक मलाई कोही कसैले पछाडिबाट छोएको जस्तो महसुस भयो। मैले यसो पछाडि फर्किहेर्दा त्यहाँ कोही पनि थिएन। मलाई खोइ किन हो किन एकदमै अनौठो लागिरहेको थियो। त्यसपछि फेरि म गीत सुन्न थालेँ। गीत सुन्दै गर्दा अचानक मैले देखेँ कि मेरै माथि कालो छाया कपाल लामो थियो। अनि लुगा पनि एकदमै लामो, एकदमै कालो छाया उडेको मैले देखेँ। मैले त्यो कालो छाया आफ्नै माथिबाट मजाले उडेको देखेँ। यो देख्ने बित्तिकै म त चिच्याउँदै आमा भन्दै त्यहाँबाट भागेँ। तल पुग्ने बित्तिकै आमाले सोध्नुभयो, के भयो भन्दै।
मैले सबै घटना भनिसकेपछि आमाले उल्टै मलाई गाली गर्नुभयो अनि भन्नुभयो कि सधैँ मोबाइल चलाउँदै बस्छ, भ्रम भएको होला भन्दै गाली गर्नुभयो। मलाई थाहा थियो कि त्यो कुनै पनि भ्रम थिएन। मेरै आँखा अगाडि माथिबाट कालो छाया मजाले उडेको थियो। यसो हेर्दा कोही केटी मान्छेको छाया थियो।